आगामी बित्तिकै उसको मुखमा हाल्नु पऱ्यो होइन, त्यसपछि बच्चाले चाहिँ समात्छ, समातिसकेपछि उसले सक गर्न सुरु गर्छ होइन। त्यो गर्दाखेरि के कुरा ख्याल गर्नुपर्छ भनेपछि त्यो बच्चाको यो तल उठ्छ नि, यो चाहिँ यसरी फर्केको हुनुपर्छ र त्यो यो स्तनको मुद्दाको वरिपरि जुन कालो भाग हुन्छ नि, त्यो कालो भाग चाहिँ तलपट्टि चाहिँ बढी छोपिएको हो, माथिपट्टि चाहिँ कम छोपिएको हुन्छ। किनभने चाहिँ तलपट्टि चाहिँ कोट फर्केर गर्दाखेरि बढी छोपिएको हुन्छ है। त्यसो भइसकेपछि अनि बच्चाले यो जिउँडोले चाहिँ स्तनलाई चाहिँ छोएको हुनु पऱ्यो। किन छोएको हुनु पऱ्यो, जस्तो बच्चाले चाहिँ यसरी नछुन्यो भनेपछि बच्चाले स्तन यसरी छुन्यो भनेपछि के हुन्छ त हाम्रो यो बिमारी चाहिँ सिधा हुन्छ, बच्चाले सजिलैसँग मिल्न सक्छ होइन। यदि चाहिँ यो यसले नछोडे यस्तो भयो भने चाहिँ के पनि भयो, बच्चाको नाक त्यहाँ दबेको हुनसक्छ, उसले श्वास पनि लिन सक्दैन, चुस्न पनि सक्दैन, जसले गर्दाखेरि बच्चालाई चाहिँ मिल्न पनि गाह्रो हुने र स्वास्थ्य पनि गाह्रो हुन सक्ने हुन्छ होइन। यो कुरालाई चाहिँ हामीले ख्याल गरेर चाहिँ दुध पाउनु भयो भने तपाईँले बच्चाले सजिलैसँग दुध लिन सक्छ, यसरी चाहिँ पाउनु समस्या भयो भने अब त्यस्तो समस्या गरौँ के भयो भनेपछि तपाईँलाई एकचोटि एक सकिन्छ एक हप्ता पछि एकचोटि आएर देखाउँ होला है। हस् धन्यवाद।